अहिले तीन तहकै सरकार आउँदो वर्षका लागि बजेट बनाउने तयारीमा छन्। तर विकासको पहुँचबाट टाढा रहेकालाई विकासको मूलधारमा ल्याउने खालका कार्यक्रम बनाउने बारे अभ्यास भएको पाइँदैन। यस्तोमा सर्वसाधारण र सीमान्तकृत समुदाय बजेट कस्तो आओस् भन्ने चाहन्छन् त? तीन तहकै सरकारको बजेटमा मानवीय विकासभन्दा भौतिक पूर्वाधार विकासलाई मात्रै विकास मान्ने परिपाटी छ, जसले पछाडि परेको लिङ्ग, वर्ग, जाति र समुदायका मुद्दा र अभियानहरू प्रभावित भएका छन्। आउँदो बजेट त्यस्तो हुन नहुने र लक्षित तथा सीमान्तकृतको जीवन सुधार्ने खालको हुनुपर्ने लुम्बिनीका सर्वसाधारणको माग छ। बच्चाहरूलाई चाहिँ शिक्षामा चाहिँ पहुँच हुने, लोकसेवा आयोगहरूमा तिनीहरूलाई प्राथमिकता दिने, अनि जुनसुकै कोटाहरू आउँदाखेरि पनि एक महिला भनौँ द्वन्द्व पीडित भनेर हामीलाई चाहिँ त्यसरी छुट्याइदियो भने हामीले त्यो ठाउँमा आफ्नो अधिकार प्राप्त गर्न सबै ठाउँमा चाहिँ त्यो गर्न सक्थे। लुम्बिनीमा बाँदी, चिडीमार, नटुवा, पत्थरकट्टा, कुसुन्डा, घसिया, मगन्ता लगायतका अति विपन्न सीमान्तकृत समुदाय छन्। तर पत्थरकट्टा र कुसुन्डाले मात्रै लोपोन्मुख जातिका नाममा मासिक 2000 रुपियाँ भत्ता पाए पनि अरू सीमान्तकृत समुदाय सरकारी भत्ताबाट वञ्चित छन्। सामाजिक रूपले अति दयनीय अवस्थामा रहेका यी जाति बजेटमा आफ्नो जीवनस्तर फेरिने कुरा पनि परुन भन्ने चाहन्छन्। जब बर्खामा पानी आइ जात है, सब हमरे रोड के तीरा घर है, सब घरमै पानी भर जात है, खटिया इधर खसका उधर भीज भाज जात है, दाना बिया रहत है, सीधा पानी सब भीज जात है, कहाँ जाओ पराए घर में स्कूल में उद्योग में भाग जाओ जात है, पानी भर जात है। तब सूचीकृत भएको छैन हाम्रो मंगता महाउस समुदाय, अनि हाम्रो मंगता महाउस समुदाय जुन छ त्यो समुदायले सरकारबाट पाउने सेवा सुविधाबाट पनि वञ्चित छन्। छुट्याइएको बजेट त्यो समुदायसम्म पुग्यो कि पुगेन त भनेर प्रदेश सरकार अथवा स्थानीय सरकारले निगरानी नगरेको अवस्था पाइएको छ अहिलेसम्म। किनभने छुट्याउनलाई यौनिक अल्पसङ्ख्यक भनेर छुट्याएको हुन्छ, त्यो यौनिक अल्पसङ्ख्यकको बजेट पनि अल्पसङ्ख्यकतिर पनि लगेर खर्च गरेको अथवा अन्य समुदायमा पनि लगेर खर्च गरेको हामीले पाइएको छौँ। रोजगारी खोज्दै विदेशिने र सहर पस्ने युवाका कारण पहाडी जिल्ला गुल्मी, अर्घाखाँची लगायतका धेरै घरहरू रिक्त छन्, गाउँहरू सुनसान छन्। यसो मान्छे खोज्यो वृद्ध वृद्धा र महिलाहरू मात्रै भेटिन्छन्। युवाविहीन गाउँमा घर कुरेर बसेका वृद्ध वृद्धा बुढौलीमा कसले स्याहार सुसार गर्ला पिरोलिएका छन्। कहीँ बुढाखाडाको सेवा गर्नु चाहियो, यहाँ चाहिँ यसो खेतीपाती गर्छु भन्छ, कहिले के गर्छ। मानवीय र सामाजिक विकासलाई झट्ट मापन गर्न र प्रगति देखाउन नसकिने भएकाले जनप्रतिनिधि तथा प्रशासकहरू छिटो प्रतिफल देखिने भौतिक पूर्वाधार विकासलाई प्राथमिकता दिन्छन्। यसलाई सुधार गरी अब मानव विकास र सामाजिक विकासमा पछाडि परेका क्षेत्र र समुदायको उत्थान र विकासका लागि तीन तहकै सरकारले बजेटमा प्राथमिकता र लगानी बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटबल्ल, रूपन्देही।